नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै घाँस काट्नु जाँदा बोक्रेलाई बारुलाले टोकेर झन्डै मारेको बारुलाले टोक्यो कि घर आसवानले डाडुले हानि के थाहा हड्डीदेखि झनक्क माया लाग्ने कुरो नगरौँ न मास्टर सोल्टी बिहे नभएको मान्छेलाई कहाँबाट श्रीमतीले हान्नु घाँस काट्दै थिएँ कहाँबाट झ्याप्पी आक्रमण गरेर थाइपो पाइएन त धन्द यहाँ गालामा टोक्दै तर गाला पुक्क भइरहेछ आँ गरायो बेला चाहिँ नि यहाँ खप्प चाहिँ यो जिब्रा टोक्यो भाइ त्यति जब टोक्दैमा चाहिँ ग्राहक चाहिँ के घटिजानु हो बरु बारुला चाहिँ त्यसै हो तर मैले सुने अनुसार चाहिँ अरिङ्गालको दान चाहिँ दर आउँछ अरे हौ सहरमा ए हो र होइन आउने चाहिँ कति रहेछ मैले पनि त्यही सुनेको थिएँ मार्सा त्यो औषधिमा नि के काम लाग्छ अरे के विदेशीले पायो भने त किलोकै 10-15 हजार दिन्छन् रे पन्ध्र 20 हजार बल्छी ऱ्याम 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 होला त साँच्चै होला हो रे हौ भनिसक त है ठिकै छ आओस् केही छैन 15-20 हजार आउने भए त कायदा हो त अनि होइन त हेलो दिदी ओ दिदी कहाँ हो राम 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 के हो दिदी चिडिक्क भएर बसिया हो त अस्ति तैँले तिहारा किन्दै लुगा के त सिलाएर लाएको नि राम्रो देखाएछ राम्रो देखाएछ अनि सुन न तिमीले कतै अरिङ्गालको गोलो देखाएको छौ अरिङ्गालको गोलो मैले त देखाएको छैन देखाएन है किन चाहियो तँलाई अरिङ्गालको गोलो चाहिएको छ क्या अब कहाँ चाहिँ खोज्ने होला त शान्ति कुरा के चिन्ता लिइरहेको ऊ जङ्गलतिर गएर खोज्न पाइहालिन्छ नि अनि म खोजेर आउँछु नि त ल ल सानो आवश्यक छ क्या दिदी होइन यसलाई अचानक अरिङ्गालको गोलो चाहिँ किन चाहिएछ बोलाएर अरिङ्गाल त 1 केजी बेच्न पायो भने त 10-15 हजार खत्राकै रहेछ त एउटै गोलोमा भइहाल्छ नि 4-5 केजी त ठ्याक्क ल्याएर 1,00,000 रुपियाँ त उस्तै पनि झ्याप्पै झर्ने थियो कहाँ चाहिँ होला त छैन अनि यो अरिगाल त खोज्नु पर्ने पो भयो त किला के 10-15 हजार आउने भनेपछि त कहाँ चाहिँ पाइन्छ त्यो अरिगाल हो अब घरा खोज्यो भने बारुला गोलो भेटिन्छ अरिगालको गोलो भेटिँदैन जङ्गल जङ्गलतिर चाहिँ हुनसक्छ है
अब एक किलोको भेटायो भने 15,000, दुई किलोको भेटायो भने 30,000, 5-6 किलोकै भेटायो भने त आमामा पैसै पैसा। मुरे क्या डाँडे माथि हो त ल्याउनु नि, अरिङ्गालले मान्छेको ज्यान जान लाग्छ है। यो बल्छी डाँका पनि अरिगलको गोलो खुन्न आए जस्तो छ बच्ची अलि। हो नि हुन त, तर तिमीलाई अरिगलको गोलो खोज्न आयो भन्न नमिल्ने, के गर्नु अनि मार्छ आकाशतिर यसो हेर्नु भएको त के गन्दै हुनुहुन्छ? तारा हो, तारा गन्दै हिँडिरहेको, 750 पुऱ्याएको थिएँ ठ्याक्कै ठोकिएर 50। अनि तँ चाहिँ माथि किन किन? म चाहिँ जुन गर्न हिँडेको एउटा दुइटा तिनटा चार जुन एउटै हुन्छ भयो, गर्न पर्दैन एउटै हुन्छ जुन चाहिँ नि कुरा गर्छ। तारा पनि त दिमसँग देखिन्न नि, म 12 खोज्दै हिँडेको, म पनि गोरु खोज्दै हिँडेँ नि। अब्बा कता गयो त गोरु? भनेपछि तेरो भाइ अरिङ्गारको गोला खोज्न हिँड्यो? खै हिँड्न त हिँड्यो, तर के थाहा बा त्यही अरिङ्गाले टोकेर मुकुन्डो जस्तो अनुहार बनाएर आउने हो कि? हुन त तेरो भाइको मुखा हड्डी र छालाको बिचमा मासु भने चिजै छैन, शून्य भने अलि राम्रो हुन्छ होला। बिचरा बल्छी। यत्रो जङ्गल चारेर बल्ल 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 झ्याप्प लाएर भेट्यो है अरिगालको गोलो। गोलो त निकै ठुलो छ है, मलाई लाग्छ पाथि झर्छ होला योबाट त है। झ्याप्प लाएर चाहिँ नि किलाको दरले 15,000 ट्याक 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 बेच्न पाइयो भने त ओहो, 5-7 किलो भने त लाग्छ खतराकै हो त। तर त्यो मास्टर मेरो अगाडि पछाडि लगाइरहेछ के, त्यो मान्छेलाई चाहिँ कसरी मैले छल्ने भन्ने कुरो सोचिरहेको छु। घरमा गएर ट्याकटुक पारिहाल्नु पर्ला। ओए भरबाटे आउन त आइयो, तर झिक्न सकिने कि सकिने होइन त्यो पो टेन्सन भयो त मलाई। हत्तेरिका, त्यति जाबु गोलो झिक्न पनि के टेन्सन गरिरहेको, सकिहालिन्छ नि। हुन त म तेरै भर परे आएको, जियोस् झिक्यो भने त राम्रै दाम पर्छ नि फेरि। त्यसको त चिन्तै नगर न गिरौले, बरु छिटे उसले झार्न पाउँदैन त्यो। अब हामीले किन झार्न नपायो नि? त्यो गोलो छ भन्दा पहिला मैले देखे ल। जोसिकीले देखोस् हामीलाई के को मतलब, जसले पहिला झिक्छ झिक्छ नि। लो ल झिके नि झिका ल, त्यही पनि तिमीहरू झिक्नै सक्दैन होला के, त्यत्रो बडा रुख छ। होइन तैँले कुन गोलोको कुरा गरे बल्छी, हामी त पारी खारे भिरमा मौरीको गोलो झिक्न जान लाग्यो के। ए म त ल यत्रो जङ्गल घुम्दाखेरि बल्ल भेट्यो होला अरिगालको गोलो। अब चाहिँ कसैलाई थाहा नदिकन एक्लै आएर काट्नु पर्छ, किलोको 15,000। ले यो मास्टरले पनि देखै क्या अरिङ्गालको गोलो खतम भइगयो नि। अब के चाहिँ आइडिया लाएर चाहिँ यो मास्टरलाई यहाँ फ्याट चाहिँ भाँजो हालेर निकाल्ने होला। हेलो मार्छप, ला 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 कहाँ गयो बाह्र एउटा हेर तेरि बाह्र हराएर यहाँ तँ चाहिँ यहाँ फेरि जङ्गल किन? म के गर्नु नि, हावा खान आएको मार्छप, हावा हावा खान कि के खान त मलाई थाहा छ नि बोल्छु। अनि मार्छप हजुर चाहिँ के गर्न आउनु भन्नु के गर्न आउनु? मैले भनिहालेँ त बाह्र हराएर बाह्र बोलाइरहेको छु बाउ। ए ला ला कता गयो कता गयो? ठिक ठिकै छ, बाघले ल कि हो के बाउ, यहाँ चाहिँ अलिक बाघको डर छ कि जस्तो लाग्यो जङ्गललाई, धेरै नबसौँ बाउ जाउँछौ, आइज आइज अहिले बाघले फेरि झ्याप्प झम्ट्यो हो नि त। तपाईँ जानु नि त म खोजेर जान्छु कहाँ, मेरो बाह्र त अलिक किन खोज्नु पऱ्यो, हिँडिन्छौ ऊ वहाँ हेर तल तल कस्तो राम्रो घर बनाएर छ, रामेको हो कि त घर।
नमस्ते हजुर। नमस्ते बाबु। नमस्ते बाबुलाई त हाम्रो गाउँमा पहिला देखे जस्तो लागेन। काँडा आउनुभयो, कहाँ जान लाग्नुभयो, के सेवा गरौँ है बाबु? म चाहिँ यो गाउँमा अरियल पाइन्छ भनेर काठमाडौँदेखि आएको हो। के यो गाउँमा अरियल पाइएला त हजुर? खोइ हजुर, यता माथि जङ्गलतिर पाइएला कि मलाई त्यति थाहा भएन, यसो अरूलाई सोध्नु न है। हुन्छ हजुर। नमस्ते हजुर। ए नमस्ते। नमस्ते। तपाईँहरूले एउटा कुरा सोधौँ कि भनेर हजुर। के सोध्नु न? म चाहिँ यो गाउँमा अरिङ्गाल पाइन्छ भनेर काठमाडौँबाट आएको, के तपाईँहरूलाई थाहा होला त हजुर? ल हेर, कस्तो अप्ठ्यारो बेला यो ग्राहक आइपुगेर मर। त्यही त नि, अब पाउँछ भनौँ बल्छ यहीँ छ, पाउँदैनौ भनौँ ग्राहक उम्किने भयो। उम्किने उम्कियोस्, म त बोलिदिन्छु। पाइँदैन हजुर, पाइँदैन यतातिर, पाइँदै पाइँदैन अरिङ्गाल। पहिला पहिला पाइन्थ्यो होला, आजकल त फिटिक्कै पाइँदैन। अब यो गाउँमै छैन। त्यही त, मैले त अहिले यो गाउँमा उडेको नि देखाएको छैन अहिलेसम्म अरिङ्गाल त। ए, म त पाइयो भनेदेखि किलाकै 15,000 तिर्छु भनेर आएको, अब पाइँदैन भने त के गर्नु? यसो कतै पाइयो भने यसो खबर गरिदिनु न है हजुर। केजीको 15? हुन्छ हजुर, हुन्छ। हस् ल ल, भावे भनिदिनु हुन्थ्यो। आयो त आयो त, मलाई पनि थाहा छ त। ल जा, चिहानी है कि अलिकति बसेर। पर्दैन पर्दैन, जा, घर काम बितिर होला। ल ल, आउँछ, जा, लड ल। मास्टर, किलोको 15,000 ग्राहक फुत्किन दिनुहुन्न, थोरैमा पनि त्यो गोलोमा 5 किलो छ। यो ग्राहक कहाँ पुगिसक्यो होला फेरि? यो ग्राहकलाई फुत्किन दिनुहुन्न आज। ए हजुर, पठाउनुहोस् त। हजुरले भने जस्तो अरिगालको गोलो भेटाएँ मैले। ए हो र, भेटाएँ अरिगालको गोलो भेटाएँ। कहाँ कहाँ भेट्यो? जहाँ भेटाएँ नि भेटाएँ, तर एउटा कुरो हजुर। के के कुरो? हजुरले भने जस्तो 15,000 होइन, मलाई चाहिँ किलोको 20,000 दिनुपर्छ हजुर। 20 दिउँ हजुर, दिउँ, 20 दिउँ। भैँसीको पाडो हजुर, पाडो पाडो भोभो, धेरै गफ लानु पर्दैन। उहाँले र मैले देखेको हजुर। अनि अब यो काम चाहिँ ट्याकटुक पारेर तपाईँलाई हामी दिइहाल्छौँ। बरु हजुरको यसो कन्ट्याक्ट नम्बर ल्याउनु न, हामी काम भएपछि ट्याक्क लाएर हेलो हजुर भनेर फोन गर्छौँ। ल टिप्नुहोस् न। लो लो हजुर, लो यो म चाहिँ नि अरिङ्गाल भनेर राख्छु, हजुरलाई फोन गर्छु काम पुरा भएपछि। ल ल, अलि छिटो फोन गर्नुहोस् है त। हुन्छ हजुर, ल गएँ त। हस् हजुर, गाउँतिर घुम्दै गर्नुहोस् न। ल ल, ठ्याक्कै हामी फोन आइहाल्छ काम सकेपछि। अहिले आएर त मान्छे ठिक लाग्नु छोड्यो क्या मलाई? मलाई शङ्का त लागिरहेको थियो, त रुखा फेदा बस्दाखेरि मैले देखेँ अरिङ्गालको गोलो यसले नि देख्यो कि भन्ने त शङ्का लागिरहेको थियो मलाई। अब मैले देखेँ अरिङ्गालको गोलो यसले देख्यो अरे, तिमीले भन्दा पहिला मैले देखेको धमस लाउँछ। अब जसले देखेँ नि भइगयो ल, अब यो तैँले देखा मैले देखा भन्नुभन्दा पनि गएर कुरा होइन मार्छ्याप, मैले झिकेर बेच्ने हो कुरा। मैले झिकेर बेच्ने अरे, ए तैँले मात्रै झिकेर बेच्नलाई, तैँले मात्रै देखा हो कुरा अरे। सुन्दा नि, अहिले बङ्गारा सङ्गार झारिदिन्छु अनि ल भइगयो। अब धेरै कुरा गर्ने होइन, अब दुईजना मिलेर काटौँ, आधा आधा गर्नु, आधा आधा गरौँला। अब बेचेको पैसा आधा आधा हुन्छ नि। राम्रो हरियालको बोलो अगाडि। चढ्नै सकिन्छ, चिप्लो छ कहाँ? यसो नभन् न, होसियार पूर्वक चढ न, यसको नानी बेच्नु पर्छ के? अलिक होसियार पूर्वक है, लठीले खोज्थ्यो फेरि मोहरू आएर हामीलाई चाहिँ टोक लान्थ्यो फेरि। चिप्लो छ कहाँ धारी बा, चढ्नै सकिन, यस्तो तन्नेरी मान्छे बिस्तार चढ्न। बरु नानी तँलाई अलिक बढी दिउँला, अलि राम्रोसित चढ चढ क्या चढ चढ्नु नि चढ्नु। अब यहीँ तल बसेर त्यो दौराले घोचे हुन्न, त्यहाँबाट राम्रो हुन्छ। हुन्छ हुन्छ, चढ्न नसके त्यहीँ तलबाट घोच्छ। बिस्तारै है बिस्तारै, महरू निस्केला नि फेरि। ओहो, एकदमै सावधानी पूर्वक। खासमा भन्यो भने बल्छी, मैले तँलाई भन्न मनै थिएन,
एक्लै आएर काटौँला भनेको थिएँ मैले मैले पनि त्यही भन्दा थिएँ नि आफू एक्लै आएर चक्क काटौँला भनेको थिएँ ए पस्तै यो हुन्छ नि त यो घोष्णालाई अलि राम्रोसित चढ सहरमा लगेर बेच्नुपर्छ सहरमा लगेर बेच्नै पर्दैन काजी वा सहरको मान्छे यो अरिङ्गालको नानी कि नै गाउँमा आएको छ हो र मैले भेटेँ ओहो त्यसो भए त झनै राम्रो हो नि त तर मलाई चाहिँ यहाँ बिहान बारुलाई टोकेदेखि पुरो डर लगाएर आएको छ हड्डीदेखि होइन के हो बल्छी अरिङ्गालको गोलो भएको रुखमा मान्छे झुन्ड्यो क्या सबै गाउँले भेला भए नि त झुन्डिन्छ नि ऊ टाङ्गो देख्नु घोत्न लगाइरहेको छ ऊ भन्छ यिनीहरूले थाहा पाए सबै भएर झिङ लगाइसकेछ हेलो के हो पारा हिन्दु मार्छ तिमीहरूलाई कसले झारन लाएको कसले झारला बङ्गारसँग झार्ने कसको बङ्गार झार्ने भने हजुरलाई होइन ऊ त्यो सापटेला भनेको कसका बङ्गार झार्दिउँला भने होस् अहिले तेरै झार्दिउँला खा बङ्गारा हान हो बित्थामा यति सानो कुरामा पनि झगडा नगरौँ त मिलेर पो बस्नुपर्छ त त्यही त भने अब जसले देखे पनि जसले बेचे पनि सबैलाई बराबर हो क्यारे बरु हामीले सबै चिज ल्यायौँ मर्तेल चाहिँ ल्याउन बिर्सेछौँ तिमीहरूमध्ये एकजना गएर एक जर्किन मर्तेल ल्यायो त अब दुईतिर राँको लाएर त्यसलाई झार्नु पर्छ कि बालेर ल त के गर्नु त नदेख्नु सबैले देखिहालेछन् अह सापटी तिमी जाऊ मर्तेल लिएर आऊ जाऊ एक जर्किन ल भन्नुहोस् न मात्रै म गएर ल्याइहाल्छु का ल छिटो छिटो ल माउ निस्क्यो है माउ निस्क्यो तिन चारवटा फत्र फत्र निस्किरह ए ओ बोक्रे भतिज खै यो यसलाई बनाइहालौँ त कहाँबाट सबैले आएर देखेर त्यो होला कि अनि सबै थोक ल्याउने मर्तेल चाहिँ के नल्याने कस्तो के गएर हातले टिपाउँला भनेर आएको होइन नि मर्तेलको होसै भएन हाम्रो भाइलाई देख्नु भएन हेर्नु न अरिङ्गाल खोज्न भनेर हिँडेको अहिलेसम्म आएन भने अरिङ्गाल झिक्न लाग्यो होला अनि किन आउँथ्यो त फेरि हाम्रो सम्धी पनि अरिङ्गाल झिक्न भनेर गइरहेछन् आइहाल्छन् नि ए दारी बानी गएको भनेपछि त बल्ल ढुक्क भयो मलाई त काँगो भनेर कस्तो चिन्ता परेको नि के भयो हेर्यो जर्किन भरि मोटी तेल भरेर राखिदिनुहोस् म यसो टोयलेट गरेर आउँछु ल गएर आउनुहोस् म भरेर होइन त्यो सापटी मर्तेल लिन कहाँ चाहिँ पुग्यो होला त त्यही त भने इन्डियन आयल निगमै पुग्यो क्या हो आइपुगेको ल्याउन त एक जर्किनै लिएर आएछ है मर्तेल यसरी खोल अर्कै गन्ध छ त रक्सी है क्या रक्सी नै हो नि रक्सी पो हो त होइन यहीँसम्म गन्ध आइरहेको छ त के साह्रो छेत्रको गन्ध आइरहेको हेर हेर बुढाको बुद्धि मोटी तेल लिन पठाएको मान्छे यत्रो छैन एक जर्किन छैन रक्सी लिएर आएछ अब के गर्नु होइन भयो चाहिँ के खै अब मैले मोटी तेल हाल्दै भने हो म लिएर आउँछु तेरिका कस्तो यार कामको त के एउटा ल छिटो ल्याउनु पऱ्यो कहाँ त नि रक्सी लिएर आएको नि यो सापटे पनि ल ल राम्रो काम गर्ने मान्छे लिएर आऊ अब सबैजना अरिङ्गाल पोल्न गयो भनेपछि हामी चाहिँ यहाँ के खान बस्नु नि जाउँ हामी जाने हो काकी जाने हो अब गएर झ्याप्प अरिङ्गाल ती पोलेर खानुपर्छ जाउँ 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 हेलो चाउनी के भयो के चाहियो चाहिने त मोटी दल चाहियो अनि तपाईँले त्यो सापटेलाई चाहिँ नि रक्सी दिएर पठाउनु भयो होइन यो बल्छीले के भने मैले त मर्टी तेलै भरिदिएको थिएँ त कसरी रक्सी परेछ त कसरी कसरी
कसरी त्यस्तो भयो त? मोर्टेलको त यहाँ माडा रहेछ नि त। हे तेरी गल्ल कस्तो होला यहाँ त्यो तपाईँले यहाँ राख्दाखेरि साटेर गएछ के? ठिकै छ, यो म लिएर जान्छु, बेलुका पैसा ल्याइदिन्छु। हुन्छ ल ल, पैसा चाहिँ झट्टै ल्याइदिनु नि। ल ल ल, है त एक जर्किन मोटे ल्याइदे भनेको त ल रौसी बोकेर गएछ के, फेरि आफै आएको लिनलाई। पुरा शरीर झम झम आनन्द आएर राम्रोमा राम्रो साह्रै राम्रो मुटुमै छोयो हो बोक्रे बत्तिस नि बेन बारुलाले टोकेको दुखै कम भयो। माथि नहेर है साथी हो, अरिगालले टोक्छ फेरि तल हेर। ए दारी कता गए दारी? काजी भाइ म यहाँ जमिनदार छु। कति ह्याङ्गिङ गरे के कोही पनि नबोलिकन बस्यो, लाज लागेन? अरिङ्गाल फोल्न गएको मान्छे रोजी खाएर फिट भएर भनी तेरिका बोल्थे, गल्ती भयो नि त, नरिसा न होइन दारे। हो काजी हो, अब अघि खाएको तालमा त्यो अरिङ्गाल पनि निकाल्न सकिएन, अहिले त सबैजना चङ्गा भएको छन्, जाउँ न त्यहाँ निकाल। होइन मैले त त्यो टोक्यो भने चाहिँ अलिकति भए पनि दुख्दैन भनेर अलि यसो चाहे, अरू सबैले किन खाएको तपाईँहरूले? मलाई त झन् बिहानै बारुलाल टोकेको थियो, अहिले त कम होस् भनेर खाइदियो। ल ठिक छ ठिक छ, अब खाए त खाए, ल जाउँ सबै बोका त्यो सबै छ नि। काँदा काँदा हाल्नु पऱ्यो त्यो मर्के है। सबैले सुनौ, अब यो अरिगालको गोलो पोलेपछि च्याप्पो लगाएर बेच्ने हो, मान्छे भेटिसकेको छ हामीले। गोलो एकदमै ठुलो छ, पाँच सात केजी नै झर्न सक्छ, त्यस्तै पऱ्यो भने लाख रुपियाँ त कोही नजा। बित्थामा लु, लाख रुपियाँ कमाइ भयो भने त सबैको भागमा एकजना गर्दा दस पन्ध्र हजार त कसो नपर्ला, पर्छ पर्छ होइन त? छिटो जाम का, छिटो जाम, छिटो जाम, गाह्रो भइसक्यो। खै त भटभटे छैन त, त्यही त भने यत्रो दुःख गरेर झारियो, लास्ट टाइम त फोस्रो मात्रै पो रहेछ। जे गरे नि सुख छैन ए मेरी पासै, ए मेरी पासै।